आदरणीय दर्शकहरु, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रवक्ता बसन्त मानसिंह अधिकारीज्यू, जो पुराना राजनीतिज्ञ पनि हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जुन कमल थापा नेतृत्वमा रहँदा उहाँ त्यस पार्टीमा सूर्यबहादुर थापाको केन्द्रीय समितिमा पनि सहमहामन्त्री भइसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। बसन्त मानजी, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। राजनीति त नयाँ ढङ्गबाट जाँदैछ है। अब भर्खरै सङ्घीय संसदको चुनाव भयो, प्रदेश सभाहरूका चुनावहरू भए, त्यस पछाडि राजनीतिले अब फड्को मारेर अर्को चरणमा गइराखेका छ। जस्तो यहाँहरूले त नेकपा एमालेको समर्थन गर्दै होइन, एमालेकै चुनाव चिन्ह लिएर तपाईँको अध्यक्ष चुनाव लड्नुभयो होइन, सफलता त लागेन नि है? राजनीतिमा सफलता असफलता भन्ने कुरो त यो स्वाभाविक कुरा हो। कहिले सफलता हासिल हुन्छ, कहिले असफल हुन्छ। र खास गरी भन्ने हो भनेदेखि हाम्रो पार्टीका अध्यक्ष कमल थापा चाहिँ नेकपा एमालेको चुनाव चिन्ह सूर्य लिएर उठ्नुभयो र आम अरू कार्यकर्ताहरू 77 जिल्लामा जहाँ 56 जिल्ला जस्तो लाग्छ मलाई सायद, र त्यस त्यो चाहिँ सबै तिर हाम्रो चुनाव चिन्ह तिरबाट नै हामीले चाहिँ सहभागी भयो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले राष्ट्रिय पार्टी हुन्छ भन्ने कुरा पनि थियो, किन त्यस्तो अवस्था देखिएर मत त ज्यादै कम आयो? वास्तवमा भन्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल पुनर्जागृत भएको 6 महिना पछाडि नै स्थानीय चुनाव र सङ्घीय संसदको चुनाव चाहिँ भएको हुनाले गर्दा हाम्रो पार्टीको राम्रो तयारी पनि भएन, सबै जिल्लाहरूमा सङ्गठन पनि भएन र हतार हतारमा र खास गरी चाहिँ एउटा समयको अभावको कारणले गर्दाखेरि हामीले राम्रोसँगले चाहिँ आफ्नो पर्फर्मेन्स दिन सकेनौँ। र हाम्रो राष्ट्रिय पार्टी हुने कुरा त परै जाओस् र जुन चुनावको चाहिँ मार्जिन हो त्यो पनि बहुत कम आयो, त्यसले गर्दाखेरि जुन परिस्थिति हाम्रो पार्टीको लागि निर्माण हामीले गर्नु पर्थ्यो त्यो हामीले गर्न सकेनौँ। त्यसै जस्तो यो चिज यहाँले भनिरहँदा आज त खुसी हुनुहुन्छ होला कि आज त यतिखेर तपाईँले उठाउनु भएको राष्ट्र संस्था बेगरको हिन्दू राष्ट्रको एजेन्डा थियो होइन, तर आज त एकाएक रूपमा राजेन्द्र लिङ्गदेलजी पनि गणतन्त्रकै हिमायती बनेर गणतन्त्रका पिता पुष्पकमल दाहाल प्रचण्डसँग मिल्न जानुभयो नि होइन आज त। अब अहिले म त्यही सुन्दैछु र अब प्रत्यक्ष रूपमा त अहिले समाचारहरू आइसकेको छैन, तर जुन किसिमको अहिले अनलाइन चाहिँ मिडियाहरूको मार्फतबाट यो सुनिएको छ, अन्तत गत उहाँहरू लिङ्गदेनजीहरू आउनुपर्ने बाटो पनि यही हो र जुन किसिमको उहाँहरूले ढोङ रचेर बसिराख्नु भएको थियो, वास्तवमा जनता केन्द्रित राजनीति गरेन भने कहिले पनि त्यो एउटा चाहिँ डेस्टिनेसनमा पुग्न सकिँदैन। जस्तो आज 166 चाहिँ नवनिर्वाचित सांसदहरूले प्रधानमन्त्रीको रूपमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमललाई समर्थन गरेको भन्ने कुरा राष्ट्रपति कार्यालयले जानकारी दिएको छ, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यहाँ सहभागी छ। भनेपछि अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आजबाट गणतन्त्रवादी भयो भन्दा अत्युक्ति हुन्छ? अब उसले के भनेर त्यो भएको छ अथवा उनीहरूको एग्रिमेन्टमा के छ त्यो पनि हामीले हेर्नुपर्दछ। तर जुन किसिमले उसले अहिले यो सरकारमा सम्मिलित भएको छ यसबाट चाहिँ के प्रश्न हुन्छ भनेदेखि अब उसले संवैधानिक राजसंस्थाको बाटो चाहिँ उसले परित्याग गर्यो र अब गणतन्त्रको चाहिँ बाटोमा नै उस समाहित भएर गयो भन्ने चाहिँ बुझ्न सकिन्छ। जसरी संविधान सभा अर्थात् प्रतिनिधि सभामा ज्येष्ठ सदस्यको रूपमा राप्रपाका पूर्व अध्यक्ष हुनुहुन्छ होइन, यो संविधानप्रति पूर्ण वफादार हुँदै काम कर्तव्य निर्वाह गर्नेछु, गोपनीयता राख्नेछु भनेर उहाँले पनि राष्ट्रपति कार्यालयमा शपथ खानुभयो, फेरि उहाँले नै अरू सांसदहरूलाई शपथ खुवाउनुभयो भनेपछि त्यही बेला सुरुवात भइसकेको होइन र भने गणतन्त्र उहाँ वास्तवमा अहिले जो सङ्घीय संसदको शपथ ग्रहण जो वरिष्ठ नेता पशुपति शमशेर राणाले आफ्नो ज्येष्ठ सदस्यको हैसियतबाट गराउनुभयो र वास्तवमा भन्नुपर्दाखेरि पशुपति शमशेर राणा उहाँ गणतन्त्रवादी नै हो पहिले पनि, पछिबाट आएर उहाँ राजतन्त्रवादी हुनुभएको थियो। जब राप्रपा नेपाल र राप्रपा चाहिँ एकीकरण भयो त्यस पछाडि राजाको एजेन्डालाई उहाँले बोकेर हिँड्नु भएको हो। तर वास्तवमा भन्ने हो भनेदेखि पशुपति शमशेर राणा एउटा गणतन्त्रवादी नै हो र उहाँले यो गणतन्त्रको संविधानको फ्रेमवर्कभित्र आइसकेपछि र सहभागी भएपछि त अरू हिसाबले त शपथ ग्रहण गर्न र गराउन पाइँदैन। उहाँले ठिकै गर्नुभयो, उहाँले आफ्नो
ठाउँबाट गर्नुपर्ने कुरा नै गर्नु पर्छ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेशको विरोध गर्यो होइन, संघीयताको विरोध गर्यो, धर्मनिरपेक्षताको विरोध गर्यो, राजसत्ताको पक्षमा आफ्नो आवाज उठायो, जनताले कदर गर्दै मत पनि दिए। तर राप्रपाले त धोका दिँदैछ नि होइन, सरकार पनि छोड्दैन, उता प्रदेश पनि अब छोड्नेवाला भएन क्यारे, अब त झन् सत्तापक्ष भयो, के लाग्छ यहाँलाई? होइन, अब यी प्रश्नहरू जो तपाईँले सोधिराख्नु भएको छ यो चाहिँ राप्रपाका नेताहरूलाई नै सोध्नु पर्ने, यहाँले हिजो काम गरेको आधारमा। यो चाहिँ अब म चाहिँ राप्रपा नेपालको कार्यकर्ता भएको हुनाले गर्दा म आफ्नो तपाईँ माथि धेरै आरोप थियो नि, तपाईँहरूलाई तपाईँहरू गणतन्त्रवादी हुनुभयो धेरै भन्ने आरोप थियो, उहाँले आरोप लगाउनु भयो त्यो एउटा मिथ्या आरोप थियो, त्यो वास्तविकतामा आधारित आरोप थिएन। र बिस्तारै बिस्तारै राप्रपा नेपालले जुन बाटो अवलम्बन गरेको छ राजनैतिक बाटो, उहाँहरू यही बाटोमा नआइकन उहाँहरूकोलाई चाहिँ सफलता हासिल हुन सक्दैन। आउने त ढिलो चाँडो उहाँहरू हामीले लिएको बाटोमै आउने हो, र हामीले लिएको बाटोमै उहाँहरू हिँड्न सुरु गर्नुभएको छ, हामीलाई त्यो खुसीको कुरा छ। राप्रपाले आज जुन किसिमले चाहिँ यो संविधानलाई सहकार्य गरेर चाहिँ आयो र जुन एजेन्डामा ऊ आउँदैछ त्यो त रियालिटी नै त्यही हो, अब त्यतैतिर हो जाने नै त्यही हो। भनेपछि यहाँहरूले उठाउनु भएको मुद्दा समय अनुकूल थियो, अब राजेन्द्र लेक्तेलले आफूले नेतृत्व गरेको राप्रपालाई त्यही बाटो डोराउँछ भन्नुभएको होइन। वास्तवमा भन्ने हो भनेदेखि हामीले राजसंस्था र हिन्दू राष्ट्रको जुन एजेन्डाहरू मुद्दाहरू उठाएका थियौँ र राजसंस्थाको कुरा गर्दाखेरि हिन्दू एजेन्डा चाहिँ पृष्ठभूमिमा धकेलिने भयो, ओझेल पर्ने भयो। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त हाम्रो हिन्दू राष्ट्र चाहिँ कायम गर्नुपर्ने हाम्रो प्रमुख दायित्व हो, र यो एजेन्डा ओझेल पर्ने हुनाले गर्दा हामीले संवैधानिक राजसंस्थाको एजेन्डालाई हामीले छोडिदियौँ। र हामीले के बुझ्यौँ भनेदेखि जनता केन्द्रित राजनीति नगरिकन हामीले कुनै पनि चाहिँ आफ्नो उद्देश्य हासिल गर्न सक्दैनौँ, लक्ष्य हासिल गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले संवैधानिक राजसंस्थाको कुराहरू छोडिदिउँ। अब राप्रपा पनि हामीले जुन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले जुन एजेन्डा लिएर जुन बाटोबाट हिँडेको छ त्यसलाई उपरि पछ्याउँदै आइरहेको छ। विषय एउटा अचम्म आइरहेको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्रमा मत लियो, तर उसले समानुपातिक जसलाई हिन्दुत्वको मुद्दामा मत आयो तर इसाई सांसद बनाउने काम गर्यो बिना लामाजी होइन, हुन त उसले हिन्दू राष्ट्रको कुरा उठाएकी थिइन् भन्ने कुरा पनि आयो, तर अस्ति शपथ ग्रहण गर्न जाँदाखेरि उनले क्रस भएको लगाएर गएर उनले आफ्नो पक्षलाई जनमत देखाइन् होइन, के लाग्छ यसलाई पनि यहाँले नजिकबाट निहाल्नु भएको छ? यो चाहिँ कुरा के हो भने यो धर्मका कुराहरू संस्कृतिका कुराहरू यी बहुत सिरियस कुराहरू हुन्, यी गम्भीर कुराहरू हुन्, यसबारेमा त्यसै बोल्न मिल्दैन होइन, धर्मको धोका दिन मिल्छ। तर मलाई जहाँसम्म लाग्छ धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको एजेन्डा राप्रपा नेपालको चाहिँ हो। अब त्यो राप्रपाले चाहिँ के गरेको छ त्यो बारेमा मलाई थाहा छैन, उसले चाहिँ अब इसाईलाई दिने नदिने भन्ने त उसको के हो? यो तपाईँले जुन प्रश्न गर्नुभएको छ यो चाहिँ उसले स्पष्टीकरण दिने हो, र चाहिँ राप्रपाको नेतालाई यो सोध्नु किन धोका भयो जस्तो लाग्दैन भने, तर हामी चाहिँ के हो भन्नु होला भनेदेखि धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, त्यसमा चाहिँ सबै चाहिँ धर्महरू समान छन्, तर पहिचानको रूपमा चाहिँ हिन्दू राष्ट्र राख्नुपर्छ भन्ने हुनाले गर्दाखेरि अब मलाई चाहिँ नि जहाँसम्म लाग्छ एउटा क्रिस्चियन उहाँ चाहिँ आउनुभयो अथवा चाहिँ राप्रपाले मनित गरौँ भन्नेमा मलाई त्यति ठुलो कुरो किन लाग्दैन भने धार्मिक स्वतन्त्रता सहितको भनेको छ नि त, जस्तो भारतमा पनि भारतीय जनता। त्यही भएर आज तपाईँको अध्यक्ष कमल थापाले क्रिसमसको शुभकामना दिनुभयो। अनि क्रिसमसको कमल थापाले मात्रै दिनुभएको छैन नि, यो त सबै पार्टीका चाहिँ सदस्यहरूले शुभकामना दिएका छन्। त हामी भन्छौँ हामी धार्मिक सहिष्णुतामा विश्वास गर्छौँ, हामी हिन्दू राष्ट्र चाहिँ पहिचानको रूपमा हाम्रो चाहिँ संसारका 1.5 अरब हिन्दूको एउटा चाहिँ पहिचानको रूपमा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ। यसको मतलब यो होइन कि अरू हिन्दू अरू धर्महरूलाई चाहिँ होइन, तपाईँलाई बडा दसैँ तिहार इति आउँदाखेरि तपाईँहरूले थाहा पाउनु भएको छ कुनै धर्मले हिन्दूहरूको पर्वमा शुभकामना दिएको छ प्रवक्ताज्यू? अब त्यो त उनीहरूको कुरा हो, तर हिन्दू धर्म यति विशाल छ यति महामना चाहिँ छ कि दुनियाँमा चाहिँ सबभन्दा ठुलो नै हिन्दू धर्म हो भनेर भनेपछि हामी सबैलाई चाहिँ एकै किसिमले चाहिँ महान दृष्टिकोण एउटा चाहिँ विहङ्गम दृष्टिकोण लाएर हामी हेर्छौँ। अब अरू चाहिँ धर्मकाहरू चाहिँ उनीहरूले आफ्नो समूहलाई हेर्दा उनीहरूले दिँदैनन्, त्यसले गर्दाखेरि उनीहरूले दिएनन् भनेर हाम्रो हिन्दू
धर्मको जुन एउटा पहिचान हिन्दू धर्मको जो महानता हो त्यसलाई त खुम्च्याउन सकिँदैन नि, हामी दिन्छौँ त्यसकारण। कमल थापाजीले शुभकामना दिनुभयो क्रिसमसको होइन, यहाँलाई मैले फेरि पनि जोडेँ, तर तपाईँकै भाषा लिएँ भने तपाईँले हामीले अरूलाई पनि अरूले दिए दिएर नदिए पनि हामीले दिन थाल्यौँ भन्नुभयो तपाईँले होइन। तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँ त प्रवक्ता, नेपालको प्रवक्ता, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको प्रवक्ता पनि हुनुहुन्छ होइन, के हो तपाईँहरू पनि धर्मको व्यापार फेरि राजालाई झुकाएर चाहिँ धर्मलाई झुकाउनु खोज्नुभयो? त्यसो होइन, त्यसो होइन, हिन्दू धर्म त्यसैमा एउटा महान धर्म हो, यसभित्र सबै अट्टाउन सक्दछन्, यसकै शाखाहरू हुने धेरै धर्महरू हिन्दू धर्मको, त्यस कारणले गर्दाखेरि हामी जुनसुकै फेरि हाम्रो पार्टीको सिद्धान्त पनि एउटा धार्मिक सहिष्णुतामा पनि हामी विश्वास गर्छौँ र सबै धर्मावलम्बीहरूलाई समान रूपले हेर्नुपर्छ, तर हिन्दू धर्म चाहिँ नै प्रमुख धर्म भएको हुनाले गर्दाखेरि दुईतिर खुट्टा राख्नुहुन्छ है तपाईँहरू, दुईतिर खुट्टाको प्रश्नै आउँदैन नि, दुईतिर खुट्टा होइन। तपाईँले सुन्नु भएको छ बडा दसैँ तिहार जस्ता छठ जस्ता यस्ता धार्मिक पर्वहरूमा इसाईले कहीँ शुभकामना देख्नु भएको छ, सुन्नु भएको छ? उनीहरूले दिएनन् भनेर हाम्रो यो हिन्दू धर्मलाई खुम्च्याएर चाहिँ त्यही इसाईकै जस्तो अन्य धर्मको जस्तो गर्नु भएन नि त, जनगणनामा बढाउनुहुन्छ तपाईँहरू, जनगणनामा बढाउनुहुन्छ तपाईँहरू, होइन के भन्नु, जनगणनामा तपाईँहरू इसाई बनाउनलाई अप्रत्यक्ष रूपमा भूमिका खेल्नुहुन्छ, त्यो कसरी हुन्छ, के प्रमाण छ हामीले घुगु गर्यो भने? होइन भने किन क्रिसमसमा तपाईँहरू यति धेरै मच्किनुहुन्छ? हामी त धार्मिक सद्भावना सबैसँग कायम राख्छौँ, धार्मिक स्वत हिन्दू धर्मको एजेन्डा जो हामीले लिएर गएका छौँ, अरू धर्मको विरुद्धमा लिएको एजेन्डा होइन यो, धार्मिक सहिष्णुताको आधारमा सर्वधर्म समभाव सापेक्ष सनातन हिन्दू राष्ट्र। तपाईँहरूलाई धर्म राजा तपाईँहरूलाई त धेरै आउँछ नि व्यापार गर्न, भाषा मिलाउनुहुन्छ तपाईँहरू? होइन होइन, त्यो तपाईँले चाहिँ जान्ने कुरा हो, त्यो अरूले भन्ने कुराहरू हुन्, तर अरूले आक्षेप चाहिँ लगाउलान्, तर हामी सही ठाउँमा छौँ, हामी एउटा चाहिँ विहङ्गम दृष्टि लगाएर एउटा महान हिन्दू धर्म जति महान छ त्यतिकै महान दृष्टिकोण लगाएर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल चाहिँ सबै धर्महरूको चाहिँ इसाईको भए गुलामी पनि छोड्नुहुन्न, कसरी त्यो भन्ने मिल्छ? इसाईको गुलामी गर्नुपर्छ र गर्यो भने के आधार छ तपाईँले यो प्रश्न गरेर भन्नुहोस् त? किन क्रिसमस बोल्दै हुनुहुन्छ? म फेरि फेरि सोध्दैछु, तपाईँले के कुरा बुझ्नु भएन भने धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र हाम्रो एजेन्डा हो, धार्मिक सबै धर्महरू समान छन्, सबैले माग्न पाइन्छ, कुनै पनि धर्मलाई उचनिच गर्न पाइँदैन, यति मात्रै हो कि धर्मान्तरण चाहिँ गर्न पाइँदैन, धर्मान्तरणबाट भोलि राष्ट्रान्तरण हुन्छ, करका प्रलोभन देखाएर धर्म परिवर्तन चाहिँ गर्न पाइँदैन, त्यति मात्रै हो, उसमा मान्यता पाउनुपर्छ र मान्छन् नि त, त्यो त हामी मान्छौँ। जस्तो हामी अन्तिम अन्त्यमा पनि छौँ होइन, आज नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 166 सभासद्सहित प्रधानमन्त्री नियुक्त हुनुभएको छ होइन, र नियुक्त भइसकेको यो बखत नेकपा एमाले यतिखेर समर्थन जनाएको छ जसलाई राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा त्यसै गरी जनमत पार्टी लगायतका अरू पार्टीहरूले पनि समर्थन दिएर 166 सभासद पुगेको छ होइन। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री राष्ट्रपतिको दावी गरिरहेको थियो, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा अबको केही मिनटपछि निवर्तमान हुँदै हुनुहुन्छ, त्यो बखतसम्म आइपुग्दा राप्रपा नेपालले उठाएको मुद्दा आज सही साबित भयो वा तपाईँलाई के लाग्छ अन्त्यमा? वास्तवमा भन्ने हो भनेदेखि जुन यहाँले प्रश्न गर्नुभयो, हामीले भनेका कुराहरू दूरगामी एउटा परिणाम निस्किने हिसाब किताबले हामीले बोलिराखेका छौँ, अहिले हामी झुटा जस्तो देखिएला, हाम्रा कुराहरू नमिलेन, हाम्रो विरुद्धमा चाहिँ आक्रमण पनि भइराखेको छ, प्रशस्त आक्रमणहरू भइरहेछ, त्यो झेलेर त्यसलाई परास्त गर्दै हामी अगाडि बढेका छौँ, र जुन किसिमले हामीले हिजो भनेका थियौँ त्यो कुराहरू अहिले सत्य साबित हुँदै गइराखेको छ। हस्, अन्त्यमा केही भन्नु छ यहाँले? ठिक छ, अब मुलुकको एउटा बृहत्तर हितको लागि अब आसन्न प्रचण्डको सरकार सफल होस् र नेपाली जनमानसमा र खास गरी नेपालको विकास निर्माणको अभियानमा तीव्रता दिँदै जाओस् र देशलाई सुख शान्त गणतन्त्र संस्थागत होस् भन्न खोज्नुभयो र त्यस किसिमले गर्दाखेरि अब हामीले चाहिँ नि यो सरकारलाई चाहिँ राम्रो गरोस् भनेर शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद।